सबैका हियामा छाइजाऊ, सच्चा राष्ट्रभक्ति राजनीतिमा फर्किआइजाऊ। देश बनाउने शक्ति जनताकी मुक्ति मिलौ, अराजकता ढलौ, सुख शान्ति कानुनले शासन सत्ता चलौ। नेता नका दिमागमा ज्ञानकी बत्ती बलौ, सही दनको यो आशीर्वाद नेता नैलाई फलौ। सही दनले धेकाएका उसै सत्य बाटा, हिटौन हाम्रा देशका नेता छाडी नाफा घाटा। देशका लागि लड्डे चेला शहीद भया आज, सही दनले देश बनायो नेता गद्य राजा। आज तम्रा शालिकामा फुलमाला चढाउना, ठुला ठुला भाषण दिन्न, आमसभा बनाउना। भेडा झोल्या कार्यकर्ता तालीलाई पड्काउना, कसैले विरोध गरे गालालाई चट्काउना। जसो जसो नेता भन्न उसै इन भणन्ना, इजा बाँकी अर्ती छाडी नेताकी सुणन्ना। आज भो लक्का हाम्रा नेता केही नै थिन लाज, चुनाव आया फर्किआउना आजी हाम्रा माझ। देश लुटेर इन्य तानले औकात धेकायो, सही दनले इतिहासमा आफ्नो नाउँ लेखायो। जनताका हकितमा कोही नेता लड्या कि, हाम्रा दुख पीडामा कभै नेता आउँछ झड्या कि। नेता नले बुझ्या छौ कि सही दनको मर्म, जान्या छौ कि देश चलाउने के हो राजधर्म। छिछि थुथु होइ गए तम्री मान्न छौ कि शर्म, कभै देख्द मिल लागी तम्रा निका कर्म। होइजा नाछौ शहीद जसा इख बिख भयाले, गाई गधा कसरी हुन्थ्यो परशुराम गयाले। सपुत चेला अमर भया धरती छाड्या पन, नेता नै भे शहीद कभै जति लड्या पन। उसी छ नेतानकी मती उसै जनता हामी, आफै नेता आफै बोक्सी आफै भया धामी। ज्ञात ज्ञात शहीद सबै देशका लागि मध्य, घरबारी परखै राखी जनता सेवा गद्य। सबैलाई छ श्रद्धाञ्जली जुगौँ जुग जिया, एकै फेर हाम्रा देश आजी फर्किदिया, एकै फेर हाम्रा देश आजी फर्किदिया। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। शहीद दिवसका उपलक्ष्यमी जुगौँ जुग जिया आजी फर्किदिया शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको रचना थियो। तसै रचना पढे आजको कार्यक्रमको दारो गाडे। 7 समुद्र पारी युएई अजमान सहर बठे सम्झिरहेको थियो। भीमदत्त नगरपालिका 6, ऐठपुर कञ्चनपुर माला मौजौ बसाहन सुरनाया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। आज शहीद दिवस तसै प्रसङ्गको रचना थियो। शहीद दौनका सोइना आँखा आउँछ चुइना शीर्षकमी देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना लगाई यसै तारा तारा जोडौँ। भीमदत्त नगरपालिका 3 भाषी कञ्चनपुर च्याल बसान माला पहाडदार चुलाको घर। लेख रहेछ, देशको सुरक्षासितै शान्तिको चाहना, अशान्ति देशमै हुने थपिने बाहना। आनन्द खुसीको कठै एक गाँस खोजिने, अरोल्या घरका जसो तो गाँस खोसिने। सुरक्षा होलो कि भणी राखिया रक्षक, बिल्लो छ मुसाको ग्वालो होइ जाने भक्षक। सिमाना बढाली सबै कणाका तारले, तैतार खयो लाग्यो मसिना सारले। देश कोनाउ राख भणी जब भई खपर, नौबेची चम्मन कठै भाषण जबर। पुर्खाको गौरव गुण सन्तानलाई भण, उल्टा बाटा खुट्टा लाग्या नसुण्या कि भन्न। अर्खाको भरछाडी सबै आफै आगा सर, कामको तन्तर नाइरे घरै काटी मर। बुद्ध रे सीताको देश स्वाभिमान शेष, राखिलाई नसकी आज कसा पैरी भेष। नीतिलाई नियम बाधी लेखिएका ऐन, आफ्नै झोलाइ नराखी गरिएका छैन। जनता भोककी आग तसाई लागा लाग, अगुवा देशका टुक्रा लौनाइ रन्या भाग। देश भक्ति ठुलो शक्ति लौहेर कम्ती नाइ,
अड्डा अदालत सबै कहाँ होलो सम्झिनाइ। घुस दिने घुस खाने देशका शत्रु आज छन् बलिया यिनै मिलेका मितुर। देश रे जनताको भलो सिकाएको थलो साइना अनुसारको भयो हुने हो त भलो। शहीदौ तमै छौ प्रभु हमारा मालिक अगुवा होइ गया अब सजीव शालिक। नै यिन भनेको सुन्न नै त आफै जान्न न कसैका दुःख धेक्का नै त दया मान्न। लाज काज मनाउन कि शहीद दिवस किसक जलेको मन त होइरहेछ विवश। टुटी गए तमरी निन छुटी गया सोइना देश की दुर्दशा धेकी आँखा आउँछ चोइना देश की दुर्दशा धेकी आँखा आउँछ चोइना। देउडा साहित्य रत्न सरस्वती भाट धामीजीको रचना थियो। भीमदत्त नगरपालिका 3 भाषी कञ्चनपुर बठै लेखिरहेको थियो शहीद दौनका सुइना आँखा आउँछ चुइना शीर्षकमी। बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न सरस्वती भाट धामीजीलाई। सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीले शहीद दिवस विशेष शीर्षकमा एक रचना लेखिरहेछ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडीका मित्र। माटी मौतारिकी सोची खुन बगाउनेलाई सलाम छ आफू मरी देश जोगाउनेलाई। सोचेर जनताका दुःख मर्या हाँसी हाँसी धन्य हो देशको माया आलो जोबन साँची। नै त मन स्वार्थी रहेछ नै सुखको आशा देशकै लेखा सोची लडी भयो स्वर्गवास। निकै गद्दा पाप याझो भावीको खेल हो कि रुनु भ्यो मौजौका भाग आउँछको भेल हो कि। सपनाका महल भत्क्या सोच रया घाटामा क्याइला गन्छै पापी मूल सत्यका बाटामा। देशकी सोचन्य वीर शहीद भया पछा अमृत तिच्छडो भयो स्वर्ग गया पछा। अब त खुकुरी लागि देशकी घाँटीमा सत्यता नखप्ने रहेछ नेपाली माटीमा। माटी भणी निको सोच्याई वैकुण्ठ रन भयो क्याबी रायो आफ्नै घर आफै कि बन भयो। क्याइ पाइछ नेपाल इजु वीर शहीद बनाई भारतले सताइरहेछ यति सेना छन्। दिनदिन खुल्याछ भर्ती सुरक्षा कर्मी कि अशान्ति क्याइ हुन पछि कयको बाटो सिकी। राष्ट्र प्रदेश स्थानीय नेता छन् जति सुरक्षा त तन्रोय भयो भएछ इथे कति। कोही पानी कोही भूमि लैग्यो कोही त सगर माथा यही ठौरा सुरक्षा नै थी यही देशकी गाथा। दिनदिनै सिमाना सराई हाल्या नयाँ घेरो जन्ज्या भन्छ तो भारत पुराय नेपाल मेरो। को भनिदेऊ को सुनिदेऊ जनताका व्यथा खाइदेऊका पितर भया नेपालका नेता। कूटनीतिक पहल भन्न कोही कोही त जान्नाइन भित्र भित्रै देश बेच्यो कि कोही किन मान्नाइन। उन दिन न त लडिरहेथ्यो काली बठाई मेची नान बचाएको देश सक्यो बेची बेची। भणन् त्यहाँ बाघकी छला स्यालकी रजाई भई इसोइ भ्यो नेपाल माइलै मजाक रे हँसाइ भए। देशका नीति ज्यानको बलि चढाएरै गया सत्यता नरन्या रहेछ तम शहीद भया। भ्रष्टाचार रे पापी ठालु कति भया कति ईशा त बाँचन्या दैव सयौं वर्ष जति। शहीदनकी मूर्ति लगै रैझाउ जुनी जुनी जलाउनु छ नेप्तानका पुतला थोनी थोनी। बर्तीमा जान्नै नजान्नु कापी कलमसँग दुया खर कोरी बाटी यही देशका ढङ्ग। सत्य सोच नफल्य रहेछ जग तैको रीत शहीदका सच्चा सुइना दिवसमै सीमित। आजीलाई रुन्छ कि मन देश दशा धेकी एकै बर आजी आइदेऊ धरती पाइला टेकी।
शिर झुकाई देशका निम्ति जैले दियो बलि आखे रेमी शहीद प्रति हार्दिक श्रद्धाञ्जली आखे रेमी शहीद प्रति हार्दिक श्रद्धाञ्जली। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीले लेखिरहेको थियो मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे शहीद दिवस विशेष शीर्षक राखपर। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेलीकीलाई। दैवले धेकला शीर्षकमी देउडा साहित्य रत्न निर्मल कुमार भण्डारीजीको एक रचना छ। गोदावरी नगरपालिका 4 बास्कोटा कैलालीमे अच्याल बस्छन्। 3646 साल 63 का साल व्यवस्था ल्याउन कि न्युति क्रान्ति भए कराल जन्म त संग्रह भयो 36 का साल पञ्चायती व्यवस्था ढल्यो 46 साल राजा फाल्ने क्रान्ति भयो 62 63 65 में गणतन्त्र आयो लट्टी लट्टी 52 की जंगली क्रान्ति रुकुम रोल्पा उठी 17,000 सोझा जनता बेकसुर भुटी 58 19 जेठ दरबार हत्याकाण्ड वीरेन्द्रको वंशनाश देशकी उन्यन्त ज्ञानेन्द्र राजगद्दी बस्या 58 सालमे नारायण हेटी दरबार छुट्यो 65 सालमे नारायण हेटी छाड्ने बेला ढुङ्गा मुडा भया नबोली ज्ञानेन्द्र राजा नागार जुन गया व्यवस्था श्रीपेच नासो बुझाइ गया सबै मौन बस्या नागार जुन सत्ता शक्ति नभए देश छाडी मजाने होइन देशको माया छ तमरो व्यवस्था सत्ता तमै बुझाया छ ज्ञानेन्द्र नागार्जुन धपाई नेता बन्या बडा आबकिलाई अद्द लाग्या आपसी झगडा वीरेन्द्र षड्यन्त्र मर्या ज्ञानेन्द्र धपिया एक राजा भएका देश हजारौं थपिया व्यवस्था गणतन्त्र आयो राजतन्त्र सकियो छाडा तन्त्र नेता तन्त्र तात्तातै धेकियो पदकुर चिकी ताना ताना भागबन डाका खेल भ्रष्टाचार अत्याचार भौतैछन् अचेल देशकी ढुकुटी सक्यो आसे पासे बाणी ठौर ठौर आफ्नै मान्छे जागिर लाउन छान्ने दिन दहाडै घुसखोरी छ अड्डा अफिसमी कमिसन प्रतिशत भणी खाना जासुसी में विकासको बजेट दिया आधा चुनी खाना नदिया बजेट आधा योजना नदिने योजना अधुरै रहने नपुगेर खर्च के त कन्छै अख्तियार क्या दैनै सर्छ कर बढाई दस्तुरी बढाई ढाडसेक्यो जनताको महँगीले सर्कै छोयो सत्ता गणतन्त्रको कुबेला चुनाव हुने सरकार अन्य भङ्ग अहिलेसम्म कसैको नै देश चलाउने ढङ्ग पदकुर चिका अभिलाषी दिनचर्या विलासी पदीय दायित्व छाडी अद्दा छन् बदमासी संविधान बनाउने बेला 9 अरब खर्च 2 वर्ष लिएको म्याद लायो 4 वर्ष जनतालाई सुविधा नै थी समता र शास्ति छ जनताका असजी दिन सत्ता कि मस्ती छ जनता पीडा दिने सत्ता कति दिन टेकला अत्याचार दुराचार दैवले धेकला सबैको विचार एकै देश सिद्ध्याउनेतिर येरी तले कहाँ उठला देश जनताको शिर देशको सिमाना साधा ठौर ठौर गुम्यो सभ्यता संस्कृतिमाथि विकृतिले चुम्यो धर्म भयो निरपेक्ष नेताका राज्यको व्यवस्था विदेशी नक्कल सत्ता जाल साँझीको पार्टीमे गुटबन्दी चली बोलीमे बाण चली तछाड मचाड पदकुर्सीकी सत्ताकी खलबली दण्डहीन छाडापन हत्या बलात्कार अन्याय महँगी चोरी नहौ सरकार आपसी अन्तरघात चुनावी धाँधली जनता पीडा अन्य नीति हुने छैन भली जनता पीडा अन्य नीति हुने छैन भली दैवले धेकला शीर्षकमी देउडा साहित्य रत्न निर्मल कुमार भण्डारीजीको रचना थियो गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बठे
केशव पाण्डे आँसुजीको एक रचना छ। भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडेलधुराको जरमथलो ओच्याल बाग बजार डडेलधुरामी छन् रे कलिका करौना शीर्षक राखेर एक रचना लेखिरहेछ। नलेख्या मलमली हुन्छे लेखौँ त करौना, मनुष्य कि गाडी भयो भारी छ तराउना। इजो दुखे कुपुत्रले बबा बचनले समाज दुखिया भयो कुरा पछनले। नौचेला 15 नाति इजबाबा एकला मान्छेका कर्तुत हुन् कि क्यादै बकेली ला। बबाको शराप बैरी चेला कि ओखती जग्गा जिमी बाँची पाडी ड्युबुवा नजोती। भकारी धेउडाले काटी मजेला ओब्याउना झाँकरा फिजाउने नारी हेला भ्या पिछाउडा। बैकसित बबा भन्ना स्वाइनेसित मम्मा यो मेरी क्याचनी फुटी क्या भयो अचम्म। तेरी इजो किचकिच्या छ पय खै सिकाइ त मेरे इजो अस्क्वारी छ निसी जानौ माइ त। बडा जिउ बाहुन्या भया आमा भइन सासु बुहारीले दाइ भन्या बटी म कसेरी हाँसु। शनि सारा अशान्ति भई कुन्टुर्या बागले खुसी हुने स्वार्थ लुकी मन कि आगले। ओद्द रक्का भौल्या फुट्या कुन्टुर्याइका लाग्दा नौचेला 15 नाति बुढा बुढी माग्दा। म जाति मेरो पोइ जाति मेराई माइती जाति आफ्ना गेदा कुट्टा चेपी और नका धादी। भाइ दुखी बाउजुका लाग्दा दाइ दुखी बुहारीले जुहारीले पासा खेल्नु बिगाड्डु द्वारीले। जुग्ज माना रूपुलिका इमान धराप जो मान्छे बोलन्छ साँची उबर्ती खराप। खुरापाती चम्चागिरी जान्या किछ जित खुकुरी है कर्द लगाऊ बिगडी गरी त। हत्यारा हल्लिन लाग्या फुर्ती लगाइकन मान्छे मारी झेल्का नहै ल्याउन पस्या धन्न। धर्म धराप पढ्यो कुकर्म मौलायो कलिका कर्तुत हुन् कि दुनिया बौलायो। हान्नाता कुलङ्की काला अवसर पायाका नहुने करम बाला फुलमाला लायाका। सज्जन कि चिन्ह मुक्ति बदमा सके जित हिरा मोती हाद्द पस्या रोल्ड गोल्ड सीत। इजो रुनी आँगनमा बुहारी छ बजार चेला चेली खाडी देश सुर्ता माणिक्या र। 70 कि महतारी बन मेला पात लोटी गइन कठै लाडी पढी धादा धादा। रैबारले बुहारी घर नमाणी शरम बदी अद्द बन्जानी छै हुन लागे गरम। सैर एका बुढा बुढी बदी के डराउना लेखौँ त रामायण होला कलिका कराउना। गाई रोड इजबुवा खोड सन्तति मस्तीमा जुवा सरा पक्की खानकी गमाज बस्तीमा। चोरी जारी चम्चागिरी चाप्लुसी चाकरी कर्मचारी नेता जति भया भ्रष्टाचारी। जोब लिया वैसु रक्षा अड्डा अदालत धनबाला फैसला पाउना गुद्दा की हालत। भगवान की भक्ति छाडी शक्तिका पयल क्या अरू करौना लेखी गट्टा की सयल। पुर्खाले साँचे कि चिना धरा पमा पडी इनका रौना निका भया गाइदे चिलिम चढी इनका रौना निका भया गाइदे चिलिम चढी। कलिका करौना शीर्षकमी देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना त्यो। भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडेलधुराको जरमथलो बागबजार डडेलधुरामी अच्याल छन्। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव पाण्डे आँसुजीलाई यो रुबस रचना किलाए। एक रचना देउडा साहित्य रतन गोपाल जोशीजीको लगै सुनाइहाल्नु तारा तारै। दशरथ नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर च्याल माल बसान कोरोना डरायो शीर्षक राखेर एक रचना लेखिरहेछ। अमेरिकाका राष्ट्रपति ब्रिटिस प्रधानमन्त्री ठुल्ठुला देशका नेता राजा बठे सन्त्री कोरोनाले सबै छोयो पालो पालो गरी हैरान त्या ब्राजिलका मुख्य
रोया भाषण भए रे। चीन है विश्वमा गयो, नेपाललै आयो, कति पढ्या विपत्तिमा, कतिको जीव खायो। जनता त नेपालकी पन ठुली आपत्तिमा, नेतानलाई मौका मिल्यो इसी विपत्तिमा। काहीँ ब नयाँ फर्जी भाउचर, काहीँ बढायो रेट, आपत्ति विपत्तिसित जनता कि भए भेट। एका शरीर कति ठुलो, नाइ छुयो नेतालाई, कसो मौका दिया रहेछ यहाँका विजेतालाई। औरताई घर बस भन्थ्या, आफू रोड गया, आफूसित लाटी जनता पुछड लै गया। कोरोनाका नीति नियम सब राखी ताकमा, ताकत धेकाउन पस्या हन्दरो नाकमा। एकजना संक्रमित आइथ्यो, लकडाउन गराइयो, लाखौं की भिड जोड्ड पस्या लाज कहाँ हरायो। करोडौंमा कार्य दिवस बिनका मैमा सकी, अरबौंको आया ती तेल रेली गद्दा फुकी। 5 वर्ष तमैका भणी हाम्रै थ्या भरमा, गर भयो रेली गर जनताका करमा। जनता कति दुखी होली ईसा काम गरेले, कैकी होली जिम्मेदारी कोरोना सर्याले। देशभक्ति तमीमा भया दृष्टान्त रहन्थ्यो कि, आमरण अनसनमा बस्या दैनिको हन्थ्यो कि। काठमा रक खेल खेली भएका विजेता, धन भण्डा धनमती ठुली, धर्म भण्डा नेता। एक उपप्रधान एक अध्यक्ष सबैमा हनुइ थियो, 5 प्रधान 2 अध्यक्ष पद पन छनै थियो। यिनको भर कसरी मान्न, जति कसम खाया, फुटी पर गया कालै 2 अध्यक्ष भया। 2 अध्यक्ष अर्कामा छन्, हनखोज्जा प्रधान, 3 अध्यक्ष एकका छन्, कसो हो विधान। कति हो बैबाटो खोल्ल यिनरा कर्मको, केही सौदा भूमिको अर्यो, केही अर्यो धर्मको। नेपालका नेता कसा इन्डिया जाणन्छ, आब कोर नक्सा भणी पचमना भणन्छ। केही यिनलाई सद्बुद्धि आया, निको सन्देश झान्थ्यो, रेली गद्या खर्च बठे भ्याक्सिन किने हन्थ्यो। 7 अस्पताल 7 फ्याक्टरी 7 प्रदेशमा, बनाउने खर्चमा रेली व्यर्थ निवेशमा। कार्यकर्ता गाउँघरमा सेवामा लाइदिया, भोट त झिक्कै मिले झन्थ्या घरबार खाइदिया। पद न मिली मन भरेन, झकडा मचाया, हरिदैव नेपाललाई लवाब बचाया। नेता झन्ना झिलमिलामा हाम्रे होली साँझ, क्याइलाक दहौँ जनता पछा कोरोनाका माझ। आजसम्म दिएका वचन कति पुरा भया, जनताले लै जान्नै बहो के भन्न के आया। तम्रा रेली चुनाव सकी विदेशै जानु छ, नेपालीका करममा अनुदान खानु छ। सडक कि सर्दी गर्मी कोइडोलाई पचायो, नै त रुगा नै त खोकी नै त जरा आयो। सपहै बलियो भन्थ्यो, के सातो हरायो, नेपालका नेता धेकी कोरोना डरायो, नेपालका नेता धेकी कोरोना डरायो। देउडा साहित्य रतन गोपाल जोशीजीको रचना थियो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिरहेको थियो। दशरथन नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो। ओ बुढाओ पर्दा बदल हाल्लाओ, इन त भएनन् हेर। बदल्लाओ भन्छे त बदल्लिने पै, कहाँ ल्याउने है। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा, रेडमेड पर्दा। आहा, यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ, घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा, पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो, हेऱ्यो, मन पढे किन्यो, नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको एक रचना छ, बगरकोट डडेलधुराका मित्र चिल्लीमामा लेखन जान्या सुन्या कुरा भन्या शीर्षक राखपर लेखिरहेछ छ। राणा गया राजा गया, गणतन्त्र ले आया, नेपालका जनता किलाई अन कसो भया।
देश चलाउने राजा भया ईशा कुरा गया राजा की राजगद्दी लगाई रामज्यू की भया जनवादका नारा लाया जनता दुखी भया देशमा रोजगार नपाई विदेशमा गया स्वधर्ममा कोही नलाग्दा बकत धेकियो परधर्म बढाउने कुरा ऐनमा लेखियो प्रकृतिको नियमै हो परिवर्तन हुने कुरा गन्तव्यको पत्तो नभ्या कामनाइ हुने पुरा अल्पज्ञानी अभिमानी अच्यालाकी बानी अति भया खति हुन्छे उखानले जाने रात दिन पसिना गाडी देश बनाउन छाडी जनतालाई अन्यौल पाडी लड्डा काभ्या काडी 35 वर्ष लड्डा लड्डा धोनाइ भैछ लाडी आजी लड्डा लक्षण पाडी राष्ट्रियता छाडी लडाईँ हो जीवनको खेलो नजान्नेले मेलो कलीको जन्मसँगै ईश्वै चलन चल्यो देशकी भलाइकी निकी कहिले कहाँ सिकी टाठा बाटा मनसु त्यागी भौतै मजा निकी संविधान बनेको जसो क्याकी इसो उसो संविधान बनाउने बेला बहिष्कारको जसो संविधान सभाको चुनाव पहिले भया भइछ 100% जनताको भाग्न भ्याएको रहेछ विघटन पछा निर्वाचनमा जाने कुरा भइछ संविधानमै सोकुरडी नलेख्याको रहेछ ठौर ठौर विरोध सभा हुने कुरा भइछ न्यायालय यही कुराको निवेदन गएछ न्यायकी छलफल अध्याय एक सभा भइछ फैसलाको पर्खाइमा सबै बस्या रहेछ कानुन बठाई टुट्या नै हो दुवैको यो धागो टुट्या जसो देखिने हो कोही जन लाया आगो एकताको बल ठुलो भिन्न भया चुलो विसङ्गति विकृतिको यही हो भन्ना हुल्लो दुईजना एक ठाउँ बसी सुन्जा चन्या कसी विवेकका भित्र पसी खोज्जु पड्या मसी ठुलाकी होडबाजी इसी धागो टुटे जसी मौकाको फाइदा इसो नजानिने जसी हालका बिहाल भया विपत्तिका गोइरा कोइजन लाया सुन्नर देशलाई आइगाडका सोइरा देशकी गडबडी सुन्या मनमै खुबै गुण्या चिली ममा लेखन जान्या सुन्या कुरा भन्या चिली ममा लेखन जान्या सुन्या कुरा भन्या वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थियो बगरकोट डडेलधुराका मित्र वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीले बखुण्यकी धन्यवाद छ सुन्नेकी सलाम शीर्षकमी अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे लेखराइ छ धन्य छ लडेली हुक्का सुदूरको साना लेख्त्या नरे गाउन्या नकी बढाइ रहेछौ मान हराउ नारे संस्कृतिको बचाउ नामा जोर बखुण्यका घाँटी नको तति मिठो स्वर सबैकी लडाइले बने श्रोता नका माझ रेडियो रेडियो सेटमाई 8-5 की साँझ शून्य श्रोता बहुतै भया सलाम छ उनैकी भक्कारी कभै न रीति ज्ञान रे गुण की हाम्रा लेखेका गीत थन्की रैथ्या तसाई कै भाँडामा कै फलेणी पूर्ण किताब जसाई अच्यालो सबैकी खोजी बटुली बाटुली 8-5 साँझका बेला माया जाल साटोली पछ्याण भई दूर दूर साहित्यकारकी देश विदेश पुर्याइदिने धन्य छ तारकी 2-4 दिन गीत न आया श्रोता नको फोन अच्यालो कि भयो बुद्धि क्याकी रहे मौन देवता झैँ पूजना छन् फूल पाती नले इति माया दिएको छ शून्य साथी नले शून्य साथी बड्डाइ रया लेख्दै रौला गीत जनछाड्या बचाउनै रया पश्चिमको रीत तमै हौ हाम्रा देउता हाम सुदाय पुजारी सबैसित मिली बस्छु जिन्दगी गुजारी हुन होइन औरदेखि पापिरे कपटी मर्या पछा किलै जान पिठी न लपेटी नाता रन्या सम्बन्ध हो घर टेक्ने खामो बखुण्य शून्यले लेख्दै नाता रैजाउ लामो जन्मिया साहित्यकार ठौर ठौर भरी वरिष्ठ देउडा रत्न डोटी रत्न सरी
सबैले मान सम्मान पायो, हुक्का कि पगडी, बाँचिरह्या सबैजना, जन छाड्या दगडी, बाँचिरह्या सबैजना, जन छाड्या दगडी। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना त्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद धनीराम गिरीजी लगायत आजको कार्यक्रमकीलाई भनी आफ्नो साहित्यिक रचना पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई सँगै बस्तिया सुन्दिया बहुत बहुत धन्यवाद छ। तमलाई चिउनाइ कि बलाइ छ। भोला 8:05 में भेट्ला। देउडा साहित्यकार मित्रका और कैयौं रचना सुनाउन बाँकी छन्। तन सुन्ला, गीत लगाई सुन्ला। अहिले छुट्टी नौ। नमस्कार।